नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु टेक्नोको स्पार्क 7T को बारेमा, जो एकदमै कमालको स्मार्टफोन रहेको छ, जुन प्राइसमा इन्डियन मार्केटमा लन्च भएको छ। त्यो प्राइसलाई हेर्ने हो र यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने एकदमै इन्ट्रेस्टिङ फोन रहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि आजको भिडियो हजुरलाई मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। तो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र टेक्नो स्पार्क 7T को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.52 इन्चको HD प्लस डट नट डिस्प्ले देख्न सकिन्छ, IPS LCD प्यानलका साथ 20.9 एक्सपेक्ट रेसियो देख्न सकिन्छ, 480 ppi को पिक्सल डेन्सिटी देख्न सकिन्छ, HDR को सपोर्ट रहेको छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, iOS V7.6 का साथ देख्न मिल्छ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने MediaTekको Helio G35 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने ARM Cortex A53 CPU देख्न सकिन्छ भने GPU को बारेमा कुरा गर्ने हो भने पावर VR GE8320 GPU का साथ देख्न सकिन्छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न सकिन्छ, गेमिङका लागि एकदमै बबाल रहेको छ, जुन प्राइसमा इन्डियन मार्केटमा लन्च भएको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं, त्यो प्राइस सेगमेन्टको चाहिँ एकदमै पावरफुल प्रोसेसर रहेको छ। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने सबैभन्दा यसको हाइलाइटिङ फिचर भनेको यसको क्यामेरामा रहेको छ, जो यसको मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको देख्न सकिन्छ, सेकेन्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटी एकदमै बबाल रहेको छ। 8 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न सकिन्छ, जुन प्राइसमा इन्डियन मार्केटमा लन्च भएको छ, त्यो प्राइस सेगमेन्टलाई हेर्ने हो भने चाहिँ 48 मेगापिक्सलको क्यामेरा पाउनु भनेको यो प्राइस सेगमेन्टमा एकदमै कमालको कुरा हुन जान्छ। अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, 3.5mm को हेडफोन ज्याक देख्न सकिन्छ र अरु यसको सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी सेन्सर देख्न सकिन्छ, गाइरोस्कोप सेन्सर देख्न सकिन्छ। अरु सानातिना फिचर र सेन्सरहरु चाहिँ यसमा मजाले पनि देख्न सकिन्छ। एउटा बजेट स्मार्टफोनमा जति पनि हामीले देख्न मिल्छ सबै यसमा देख्न मिल्छ भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 6000 mAh को एकदमै पावरफुल ब्याट्री देख्न सकिन्छ, 10 वाट को चार्जर देख्न सकिन्छ, माइक्रो USB पोर्ट देख्न सकिन्छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर लन्च गरेको भए पनि एकदमै बबाल चाहिँ मान्न सकिन्थ्यो। यदि 5000 mAh को ब्याट्री दिएर 15 या 18 वाट को चार्जरको कम्बिनेसन गराएको भए पनि एकदमै बबाल चाहिँ मान्न सकिन्थ्यो। डेडिकेटेड माइक्रो SD कार्डको स्लट देख्न सकिन्छ भने 512 GB सम्म चाहिँ यसको चाहिँ स्टोरेजलाई अपग्रेड गर्न सकिन्छ, जो एकदमै कमालको कुरा पनि हो। र क्यामेराको अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने स्लो मोसन भिडियो रेकर्ड गर्न सकिन्छ, AI पोर्ट्रेट मोड पनि देख्न सकिन्छ, जो एकदमै कमालको कुरा पनि रहेको छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले 4GB प्लस 64GB वाला चाहिँ देख्न मिल्नेछ। यो स्मार्टफोन भने इन्डियन मार्केटमा चाहिँ 9000 मा चाहिँ लन्च भएको छ, 8999 मा चाहिँ लन्च भएको छ। र हाम्रो नेपाली प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ अहिले कुनै फिक्स भने भएको छैन यो स्मार्टफोन नेपाली बजारमा लन्च हुन्छ कि हुँदैन भनेर। यदि हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च भयो भने चाहिँ अन्डर 15000 मा चाहिँ देख्न मिल्नेछ। यो एउटा एक्सपेक्टेड प्राइस मात्रै रहेको छ। यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो र जुन प्राइसमा इन्डियन मार्केटमा लन्च भएको छ त्यसलाई कन्भर्ट गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा अराउन्ड हामीले अन्डर 15000 मा नै देख्न मिल्छ। यदि अन्डर 15000 मा यो स्मार्टफोन आयो भने चाहिँ अन्डर 15000 को चाहिँ बेस्ट स्मार्टफोन चाहिँ हुनेछ। तर हाम्रो नेपाली बजारमा चाहिँ अन्डर 15000 मा चाहिँ अलरेडी धेरै स्मार्टफोनहरु चाहिँ रहेका छन्। Xiaomi को Redmi 9C भयो, Poco C3 भयो, Samsung Galaxy M02s पनि रहेका छन्, जो अन्डर 15000 मा चाहिँ एकदम बेस्ट परफर्मेन्स भएका, बेस्ट फिचर स्पेसिफिकेसन भएका स्मार्टफोनहरु चाहिँ रहेका छन् अलरेडी हाम्रो नेपाली बजारमा। तर यसलाई हेर्ने हो भने यिनी सबै स्मार्टफोनहरु भन्दा चाहिँ बेटर परफर्मेन्स चाहिँ हामीले यसमा देख्न मिल्छ। अब यो स्मार्टफोन भने नेपाली बजारमा लन्च हुन्छ कि हुँदैन यसको भने कुनै ग्यारेन्टी चाहिँ छैन। सो गाइज, यही थियो टेक्नो स्पार्क 7T को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसनको बारेमा। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ मैले भनिसके यसको डिजाइन चाहिँ एकदमै कमालको रहेको छ र अन्डर 15000 मा यदि हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै बबाल स्मार्टफोन रहेको छ। मलाई पर्सनल रूपमा पनि एकदमै कमालको लागेको छ, एकदमै इन्ट्रेस्टिङ लागेर नै मैले यो भिडियो बनाएको हुँ। आशा छ हजुरलाई आजको भिडियो मन पर्यो होला। हजुरहरु भने टेक्नो स्पार्क 7T लाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।